Hello friends, welcome back to my YouTube channel. आज हामी तपाईं देखिरहनु भएको छ कागती त्यसपछि यो आलु अनि यो स्याउ यो तीनटा चीजलाई प्रयोग गरेर यसबाट उत्पादन सक्ने बिजुली कुन तरिकाले उत्पादन हुन्छ यसको कारण के हो कति भोल्टसम्म उत्पादन हुन्छ त्यसको बारेमा डिस्कस गर्छौं हुन त एक्सपेरिमेन्ट तपाईहरुको लागि नयाँ नहुन सक्छ तपाईहरु आफैले क्लास 9 10 तिर 7 8 तिर 11 12 तिर एक्सपेरिमेन्ट गरेर गरिसक्नु भएको पनि हुन सक्छ जसले गर्नु भएको छैन जो अलि सानो क्लासमा हुनुहुन्छ जसलाई एक्सपेरिमेन्टल पर्पोजको लागि चाहिएको छ कारण सहित उहाँहरुको लागि यो उपयोगी हुन सक्छ खासमा मेटलहरुको क्यारेक्टरिस्टिक छुटाउने तरिका भनेको चाहिँ मेटलमा रहेको फ्री इलेक्ट्रोन्सहरु हो कले इलेक्ट्रोन गेन गर्न सक्छ कले लुज गर्न सक्छ को कति रिएक्टिभ छ को कति रिएक्टिभ छैन त्यस आधारमा हामी मेटलहरुलाई डिस्ट्रिब्युट गर्छौ मैले यहाँ दुईटा मेटल लिएको छु म यो एक्सपेरिमेन्टलाई चाहिने अपराटसको बारेमा डिस्क्राइब गर्दै छु मैले दुईटा मटेरियल लिएको छु यसको नाम हो जिंक यसको नाम हो कपर जिंक र कपर दुई खालको डिफरेंट मेटल हामीले लिएको छौ यो जिंक र कपर मध्ये यसमा बढी इलेक्ट्रोन छ भने यसलाई यसरी तपाईले कपर माथि राख्नु भयो भने यसको इलेक्ट्रोन सरर फ्लो गरेर यहाँ जादैन यो हिट जस्तो अथवा तपाईले एउटा वाटरलाई अलिकति माथि राखेर त्यो वाटर तलबाट फ्लो भयो यस्तो फेनोमेनन हुँदैन किनभने यो पनि इलेक्ट्रिकली न्यूट्रल हुन्छ यो पनि इलेक्ट्रिकली न्यूट्रल हुन्छ यसले एउटा इलेक्ट्रोन लुज गरेर दा यसको प्रोटोन नम्बर पनि सँगसँगै डिकम्पोज हुनुपर्ने हुन्छ त्यसको लागि यसको चार्ज यसमा फ्लो होस् अथवा यसको करन्ट यसमा फ्लो होस् भनेर कुनै दुईटा मेटल हामीले लिन्छौ भने त्यसलाई सपोर्ट गर्ने सिस्टमको रूपमा हामीलाई इलेक्ट्रोलाइट चाहिन्छ इलेक्ट्रोलाइट भनेको चाहिँ तपाईलाई थाहा छैन छ इलेक्ट्रो प्लेटिङमा अथवा इलेक्ट्रोलाइसिसमा तपाईले इलेक्ट्रोलाइट युज गर्नुहुन्छ इलेक्ट्रोलाइट भनेको चाहिँ एक्वाइस सोलुसन हो जसमा आयनहरू फ्रीली फ्लोट हुन पाउँछ त्यस्तै एक्वाइस सोलुसनहरु चाहिँ लेमनमा साइट्रिक एसिडको रूपमा जस्तै यस भित्र लाइवले यसो घुमाइदिए भने भित्र बढी रस उत्पादन हुन्छ अनि यो प्योर एसिड नभएर यसमा अलिअलि वाटर पनि डिजल्भ हुने भएको कारणले गर्दाखेरि यो एसिड विथ सम वाटर त्यसको भित्र केमिकल यहाँ भित्र छ जसले इलेक्ट्रोलाइटको काम गर्छ यो साइट्रिक एसिड हुन्छ यस भित्र फस्फोरिक एसिड हुन्छ यस भित्र म्यालिक एसिड हुन्छ मैले तीनटै कुरामा एसिडको नाम किन भने भने एसिडले नै हामीलाई इलेक्ट्रोलाइटको काम गर्छ त्यसकारणले मैले यसमा सुरुमा यसरी एउटा कपर प्लेटलाई यहाँ राखे त्यस्तै यसलाई जिंक प्लेटलाई यहाँ राखे भने यति गर्नेबित्तिकै यो जिंक प्लेटमा रहेको Zn दुई भागमा टुक्रिन्छ एउटा Zn पोजिटिभ आयन अनि दुईटा इलेक्ट्रोन त्यो चाहिँ यो बीच भागमा फ्लोट भएर बस्छ अनि Zn चाहिँ यो पोजिटिभ आयन चाहिँ न्यूट्रलाइज भएर यी पोजिटिभ डिपोजिट भएर बस्छ भने नेगेटिभ चाहिँ एक्सेलरेट भएर अट्र्याक्ट भएर यो प्लेटतिर जान्छ कपर प्लेटतिर जान्छ कपर प्लेटले चाहिँ इलेक्ट्रोनलाई रिसिभ गर्छ यसले इलेक्ट्रोनलाई लुज गर्छ यदिखेर इलेक्ट्रोनको फ्लो भइरहेको छ यसले सर्टेन पोटेन्सियल सेपरेट गर्छ पोटेन्सियल क्रिएट गर्छ त्यो पोटेन्सियल हामी यसरी मल्टिमिटरको थ्रुमा नाप्न सक्छौं मल्टिमिटरलाई मैले भोल्टेज मेजरिङ मोडमा लगेर सिलेक्ट गरेको छ यदिखेर मैले दुईटा टर्मिनललाई यसरी कनेक्ट गरे भने हेर्नुस् 0. अलि चेन्ज भइरहेको छ एक्चुअल रिडिङ आउस 0. समथिङ भ्यालु यसले देखायो दिस इज द भोल्टेज अफ पोटेन्सियल डिफरेंस between these two plates because of electrolyte of this lemon aba yesma herum yesma tapai le esari gaadnu bhayo elai pani tapai le esari bhitra electrolyte lai electrode lai bhitra gaadna lagi dhyan dinu parne kura chha bhitra gaera ekarka lai touch garnu hudaina aba yaha hernus feri yesle kati reading dekhauncha process agi kai ho phenomenon agi kai ho yadi tapai le 0.97 yadi tapai le bhakhare tipper lyaunu bhayeko bari bata lyaunu bhayeko cha ali fresh cha ra yo bhitra raheko acid ko concentration high cha tetyo bela ma chai yesle alikati badi conduct garcha alikati badi potential dekhauncha aba hamile yesma heryau bhane yesma pani testai tei phenomenon garchau hami ekarka lai touch nahune gari bhitra hami chhiraunchau yesko naam electrode ho bhitra pati acid raheko huncha yesle dine corresponding reading herchau corresponding reading chai 0.9 समथिङ दिएको छ अब यसरी बिजुली उत्पादन भयो अब घरमा उत्पादन भएको बिजुली चाहिँ नयाँ उत्पादन भयो मैले आज नयाँ कुरा सिके अब म संसार परिवर्तन गर्न सक्ने भए बिजुलीको रिडिङ नआउने भयो अब म यसैबाट धनी हुन्छु भन्ने खालका इच्छा विलास राख्नु हुन्छ नि त्यो सपना मात्रै हुन्छ किनभने यसले थोरै मात्रामा मात्र इलेक्ट्रिसिटी प्रोडक्सन गर्छ अब तपाईलाई एउटा अलरेडी मैले यहाँ सेट गरेको अपराटस छ यसमा मैले के गरेको छ भने यो आलुमा यतापट्टि मैले कपर प्लेट राखेको छ यतापट्टि जिंक प्लेट राखेको छ त्यसरी नै कपर र जिंक राखेर मैले सुरुमा चारवटा आलु राखेको छ भने यसलाई सिरीज कम्बिनेसनमा जोड्नको लागि यसको जिंकलाई यसको कपरमा
त्यस्तै फेरि यसको जिङ्कलाई यसको कपरमा जोडेर यो कम्बिनेसन राखेको छ यसको भोल्टेज अघि हामीले हेरे जस्तै जति भोल्टेज थियो सिरीज कम्बिनेसनमा राखेपछि यो भोल्टेज प्लस यो भोल्टेज प्लस यो भोल्टेज प्लस यो भोल्टेज भएर टोटल आउँछ जसलाई हामी एकपल्ट चेक पनि गरौँ कति हुँदो रहेछ त टोटल चारवटा कम्बिनेसनको भोल्टेज सिरिज कम्बिनेसनमा जहिले पनि भोल्टेज एड हुन्छ जुन 2 point something आएको छ जुन एउटाको भन्दा एउटाको अघि सर्टेन आएको थियो त्यो जोडिएर आएको हो किनभने पोटेन्सियल डिफरेन्स अथवा भोल्टेज जोडिएर आउँछ ब्याट्रीमा मैले यसलाई अब ब्याट्री भन्न मिल्छ एउटा आलु मात्रै आफैमा ब्याट्री होइन जब हामी यो दुईवटा जोड्छौँ जिङ्कले इलेक्ट्रोनलाई लुज गर्छ अनि त्यसलाई यहाँसम्म पुर्याउनको लागि यहाँभित्र रहेको इलेक्ट्रोलाइटले काम गर्छ तब यसले एउटा ब्याट्री जस्तो बिहेभ गर्छ अब मैले यसलाई जोड्ने हो भने यो बल्नुपर्छ यो धेरै ठुलो इन्टेन्सिटी भएर धेरै ठुलो ब्राइटली बल्ने होइन जुन मैले अघि भनिसकिहालेँ धेरै ठुलो बत्ती बाल्न सकिँदैन यसले यसबाट त्यस कारणले गर्दा यो थोरै बल्छ किनभने यसलाई चाहिने भोल्टेज जनरली 3 to 5 volt भनिन्छ अथवा 2 voltage माथि र यसलाई चाहिने इक्विभ्यालेन्ट बराबरको करेन्ट एभाइलेबल नहुने भएको कारणले गर्दा यो थोरै मात्रामा बल्न सक्छ बल्छ हेर्नुहोस् मैले यसलाई अन अफ गर्दैछु ताकि तपाईँलाई नोटिस गर्न सजिलो होस् भनेर अहिले बलिराखेको छ यो यसरी बल्छ अब तपाईँले यसलाई अझ अलिक बढी इन्टेन्सिटीमा बाल्न चाहनुभयो भने तपाईँले यसको करेन्ट र यसको भोल्टेज बढाउनुपर्ने हुन्छ जसको लागि हामी फेरि यो कम्बिनेसनमा बसेर काम गर्छौँ यो कम्बिनेसनमा मैले अघि यो कम्बिनेसन भन्दा तपाईँले देख्नुभएको थिएन होला यो कम्बिनेसन यसमा मैले के गरेको छ भने यो दुईवटा ब्याट्री मैले ब्याट्री भने फेरि यो दुईवटा ब्याट्रीलाई मैले यसरी जोडेको छ यो सेम प्लेट र यो सेम प्लेटमा जोडेको छ यसरी यसलाई भन्छ प्यारल कम्बिनेसन बिट्विन दिस टू यहाँ पनि मैले त्यही गरेको छ यो दुईवटा र यो दुईवटालाई जोडेको छ यसलाई पनि भन्छ प्यारल कम्बिनेसन बिट्विन दिस टू यसरी नै मैले यो प्यारल कम्बिनेसन यो 6 ब्याट्रीलाई प्यारल कम्बिनेसनमा राखेको छ दुई दुईवटाको सेपरेसनमा अब यो ब्याट्रीलाई लगेर मैले यहाँनिर जोडेँ भने यो इन्टायर ब्याट्री र यो इन्टायर ब्याट्री सिरिज कम्बिनेसनमा भयो किनभने मैले यसको हेर्नुहोस् त यो कुन प्लेट छ जिङ्क प्लेट यसलाई मैले कपरमा जोडेँ यहाँ कपर जोडेको कारणले गर्दा यो प्यारल कम्बिनेसन भयो यो कपर र जिङ्क जोडेपछि यो सिरिज कम्बिनेसन भयो मैले यसरी यसलाई सिरिज कम्बिनेसन बनाएँ अब यहाँनिर पनि यसलाई मैले फेरि यो जिङ्क प्लेटलाई मैले यताको कपर प्लेटमा जोड्दैछु यहाँ जोडेँ अब यसो गर्दाको एउटा एडभान्टेज के हुन्छ भने यो तिनवटा सिरिज कम्बिनेसनमा त यसै पनि छँदैछ यो अलिकति फुस्कियो ओके यो दुईवटा आफैमा प्यारल सिरिजमा छ सरी प्यारलमा छ यो दुईवटा प्यारलमा छ यो दुईवटा प्यारलमा छ तर यो तिनवटा चाहिँ सिरिजमा छ पुरै बल्क स्ट्रक्चर सिरिजमा छ यसो गर्दा हुने फाइदा चाहिँ दुईवटालाई यदि हामीले यसरी प्यारलमा जोडेको छ भने करेन्ट बढेर जान्छ यसको यो कम्बिनेसनको भोल्टेज यो कम्बिनेसनको भोल्टेज र यो कम्बिनेसनको भोल्टेज यो लिडले पाउँछ अब करेन्ट अलिकति बढेर जाने भएको कारणले गर्दा यसको ब्राइटनेस अहिलेकोभन्दा अलिक बढ्छ जुन तपाईँले देख्नुभयो यहाँ क्लियरली नोटिस हुने गरी बल्छ यो सबै उज्यालोको कारणले गर्दा अलिकति कम देख्नुभएको छ यसरी कुनै पनि आलु अथवा तपाईँले कागती अथवा स्याउ अथवा टमाटरलाई प्रयोग गरेर जसभित्र इलेक्ट्रोलाइट को काम गर्न सक्ने गरीको एसिड रहेको हुन्छ त्यस्तो सब्सटान्सलाई हामीले प्रयोग गरेर सामान्य अवस्थामा यसरी बिजुली उत्पादन गर्न अथवा बल्बको काम गर्न सक्छौँ अथवा यसलाई ब्याट्रीको काम गराउन सक्छौँ त्यस्तो एक्सपेरिमेन्ट तपाईँले विभिन्न एक्जिबिसनहरूमा गर्न सक्नुहुन्छ भित्रको साइन्टिफिक कारण भनेको चाहिँ यो आफैमा एउटा ब्याट्री होइन यो भित्र रहेको एसिडले इलेक्ट्रोलाइटको काम गर्नु हो धेरै धेरै धन्यवाद